यो त अझै अहिले कसैले पनि कुरै उठाउँदैन। सबै कोरोना खाने, लुट्ने, देश लुट्ने, घर बनाउने, गुट र उपगुटका मालिक बन्ने। पार्टीका मालिक त कोही बन्नै सकेन, पार्टीका नेता त कुनै पनि पार्टी बन्न सकेन। मैले यस्तो नेताहरू, यति स्वार्थी नेताहरू, चिन्तनको हिसाबले यति कमजोर नेताहरू र जनतालाई यति झुट बोल्ने नेताहरू मैले अहिलेसम्म कुनै पनि देशमा देखेको छैन। नेपालका वर्तमान नेतृत्वहरूसित सोच पनि छैन, चिन्तन पनि छैन, त्याग पनि छैन। उनीहरूले आफ्नो इतिहासको पनि सम्मान गरेनन्। राष्ट्रिय मुद्दा आउँदाखेरि मौन धारण गर्ने, शोकसभामा जस्तो यसरी बस्ने, नबोल्ने। म राष्ट्रिय नेता हुँ भन्न पाइँदैन। जनताका कुरा गर्न पर्यो, सिमानाको कुरा गर्न पर्यो, नक्साका कुरा गर्न पर्यो, नागरिकताका कुरा गर्न पर्यो, देश मजबुत बनाउने कुरा गर्न पर्यो। को रिसिन्छ छोडिदिनुहोस्। एक युवा हो भने म नेता मान्न पनि तयार छु। प्रधानमन्त्रीको एक्टिभिटी हेर्दाखेरि लोभ लाग्दो छ, तर उहाँका जो पखेटाहरू छन् नि त्यसमा खिया लागेको छ, त्यो चल्न सकेका छैनन्। यो जनयुद्ध नै रहन्छ। जनता मर्ने, नेता बाँचिरहने, तस्करी गर्ने, धनीको सम्पत्ति बाँच्ने, गरिबले केही नपाउने। यो त जनता मर्ने मात्रै युद्ध रहेछ। नेताहरू धनी बन्ने युद्ध रहेछ नि। उहाँहरू कसको निम्ति लडिरहनुहुन्छ? उहाँहरू 4 वर्ष प्रधानमन्त्री भइसक्नुभयो, पार्टी सभापति भइसक्नु, उहाँका वरिपरिका मान्छे सबै मन्त्री भइसके, सबै गाडी किन्ने भइसके, बिचरा काठमाडौँमा घर छैन भन्न पर्दैन, सबैका घर भइसके भने अब उहाँ कसका निम्ति लड्ने? बुढो पनि भइसक्नुभयो। हामीले राजा त फाल्यौँ, राजा फाल्यौँ, तर 4000 भन्दा बढी त राजा, रानी, राजकुमार हामीले बनायौँ एउटा राजासित है। हामीले धर्मको कुरा गऱ्यौँ, हिन्दू धर्मलाई बदमासी हो, वर्गीय ल्यायो भन्दाखेरि हामीले हाम्रो धर्म, संस्कृति, समाजलाई अरूबाट अकुपाई त गराएनौँ। हामीले समानुपाती प्रणाली त ल्यायौँ, अरू वर्ग, जात, भेषा, समाजका विशिष्ट मान्छेहरूलाई ल्याउन गरायौँ। त्यसलाई हामीले आफ्नो परिवार, आफ्नो गुट, उपगुट, आफ्ना दास र व्यापार त बनाएनौँ। र सिंहदरबारको अधिकार गाउँमा त लैजाने भन्यौँ। त्यो सबै तलब खानलाई, करप्सन गर्नलाई, हिनाबिना गर्नलाई अझ सजिलो त बनाएनौँ भनेर चाहिँ नि अब 12 वर्षमा त्यसको समीक्षा गर्नुपर्ने बेला भयो। तपाईँले भनेको भयो। त्यो सरकार चलाउनले संविधान नमान्ने, पार्टी चलाउनले विधान नमान्ने, हतियार बोक्नेले आफ्नो कर्तव्य ठानेन भने नेपाल अब दुर्घटनामा जान सक्छ। मेरो भविष्यका निम्ति, मेरो सन्ततिको निम्ति लिपुले कालापानी जोडिएर नक्सा आएको छ। यसमा म खुसी छु। चाइनासित भारतको थ्रेड, चुनौतीहरूको सामना गर्नका निम्ति चाइनासित पारमाणु सन्धि भएको छ, त्यसमा पनि म खुसी छु। तर यो करप्सन भ्रष्टहरूको देश अहिले जो लोकतन्त्र लुटतन्त्रको निम्ति परिणत भएको छ, लुटतन्त्रका राजा नेताहरू बनिरहेका छन्। यसलाई कारबाही हुन पर्थ्यो आफूदेखि अरूलाई। यसमा म टोटल्ली असन्तुष्ट छु। नमस्कार, सुनो नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत गर्दछु। म महेश पौडेल। आज हामी देशको पछिल्लो राजनीतिक समसामयिक विषयवस्तुबारेमा कुराकानी गर्न गइरहेका छौँ। देशमा कोरोनाको महामारी चर्किरहेको छ, कोरोना झन्झन दिन प्रतिदिन बढिरहेको छ र जनताहरू बाढी र पहिरोले समेत आजित बनिरहेका छन्। तर जनताहरूलाई राहत र सहानुभूति दिने सत्तारूढ दलको किचलले गर्दा सरकार यति बेला निदाइरहेको छ भने सरकारलाई बेला बेलामा झकझक्याउने, सत्तारूढ दललाई बेला बेलामा झकझक्याउने हामी यो संसदीय व्यवस्थामा चलिरहँदा त्यसको प्रमुख जिम्मेवारी प्रतिपक्षी दल नेपाली काङ्ग्रेस हुने गर्दछ। तर नेपाली काङ्ग्रेस महाधिवेशनको पूर्व सन्ध्यामा जुटिरहँदा त्योभित्र देखिएका कमी कमजोरी, त्योभित्र देखिएका गुट उपगुट र विवादले नेपाली काङ्ग्रेसले समेत जनताको आवाजहरू उठाउन सकिरहेको छैन। यो बेलामा जनताको आवाज नेपाली काङ्ग्रेसले समेत उठाउन सकिरहेको छैन। यो किन यस्तो भइरहेको छ, प्रतिपक्षी दल सरकारलाई जिम्मेवारी बनाउन किन सकिरहेको छैन भन्ने विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। साथै नेपाली काङ्ग्रेस 14औं महाधिवेशनमा जुटिरहँदा नेपाली काङ्ग्रेसका नेताहरू गुट उपगुट र समूहमा विभाजित भइरहँदा अबको नेतृत्व, विचार, सिद्धान्त कस्तो हुनेछ भन्ने विषयवस्तुमा रहेर कुराकानी गइरहेका छौँ। त्यसको लागि आज हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता, प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। सर्वप्रथम स्वागत गरौँ चन्द्र भण्डारीज्यूलाई सुनौ नेपालमा। केन्द्रीय सदस्य चन्द्र भण्डारीज्यू, सुनौ नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। जस्तो अब यति बेला चाहिँ आम जनता यो कोरोनाको महामारीसँगै बाढी पहिरो
किचौलीबाट एकदम मर्माहत बनेका छन्। सत्तारूढ दलभित्रको किचौलीले सरकार जुन ठाउँमा सरकारलाई जनतालाई चाहिँ जुन खालको डेलिभरी दिनुपर्ने हो यो आपद परेको बेलामा सरकारले त दिन सकेन। तर प्रतिपक्षी दल पनि आफैमा एउटा यो संसदीय व्यवस्थामा चाहिँ जनताको आवाज मुखरित गर्ने एउटा पार्टी भनेको प्रतिपक्षी दल हो। प्रतिपक्षी दल पनि यसमा चाहिँ आफ्नो झै झगडामा भुल्दै जाँदाखेरि जनता चाहिँ चौधारा रोएको भन्छ नि, चौधारा रुनुपर्ने स्थिति आयो। किन यस्तो बनाउनु भयो? खासमा राजनीतिक दलहरूले, सरकारले त तपाईँको कुरा, म प्रतिपक्षको कुरा गर्दैछु, किन यस्तो बनाउनु भयो? किन आवाज उठाउनु जनताको खासमा तपाईँले? मानवीय सभ्यताको क्रममा, मानवीय इतिहासमा र नेपालको इतिहासमा सबैभन्दा समस्या परेको बेला हो यो। एउटा कोरोना अदृश्य भाइरसले हामीले कल्पना नगरेको समस्या सिर्जना गरेको छ कि एकदम धेरै धनीदेखि ठुला राष्ट्रहरूदेखि लिएर सबैको ताहाजीले हल्लाइदिएको छ। त्यस अन्तर्गत हामी नेपाल पनि परेको छ जसको आर्थिक स्थिति कमजोर छ। ठुला देशहरूलाई, ठुला धनी मान्छेहरूको त यो हालत छ भने हाम्रो के होला? यो अवस्थामा हाम्रो सरकार अझ गम्भीर हुनुपर्ने हो, प्रतिपक्ष गम्भीर हुनुपर्ने हो। त्यति मात्र होइन, नेपालको बनोट बिनाको विकासले गर्दा पहाडका टुप्पामा जनताहरू राख्ने, पहाडका छेडीहरूमा जनतालाई राख्ने, डोजर गाउँमा लगाउने र भूकम्पले गर्दा पहाड चिया भएको छ, जसले गर्दा बाढी पहिरोले जनताहरू डेली मरिरहेको छ। दोस्रो, तेस्रो थोरै सानो भूभाग छ हाम्रो तराईको भूभाग। त्यो भारतको कारणले गर्दा हाम्रो समयअनुसारको दृष्टिकोण राख्न नसक्दा र अडान नलिँदा त्यो भूभाग पनि हाम्रो डुबान परेको छ। यो अवस्थामा युवाहरू, जनशक्ति हाम्रो विदेश जाने पोलिसी हामीले अपनायौँ र कोरोनाको कारणले संसार बेरोजगारी भइरहेको अवस्था, नेपालीहरू नेपालमा फर्किरहेको अवस्थामा सरकार पनि गम्भीर हुन पर्थ्यो, सरकारभन्दा बढी प्रतिपक्षी हुन पर्थ्यो। किनभने जनताको आवाजको प्रतिनिधित्व प्रतिपक्ष दलले गर्ने बेला हो। यो अवस्थामा सदन बन्द गरिदियो सरकारले। त्यस कारणले गर्दा प्रतिपक्षले खेल्ने भूमिकालाई जनताले देख्न सुन्न पाएनन्। भलै पार्लियामेन्ट सिस्टम भनेको के हो भन्नुहुन्छ भने पार्लियामेन्टमा आवाज बुलन्द गर्ने हो, सञ्चार माध्यममा आवाज बुलन्द गर्ने हो। अहिलेको अवस्थामा हस्पिटलमा आइसियु छैन, भेन्टिलेटर छैन, औषधि छैन। तर सरकारमा यति गैर जिम्मेवारी छ। अहिले 26 अरबभन्दा बढीको रेलवेको ठेक्का लगाउँदैछ मिलेर ठेकेदारहरूलाई। 6-7 अरबको चाहिँ गाडी किन्दैछ कि जनतालाई औषधि छैन। यो अवस्थामा पनि, यो अभावमा पनि प्रतिपक्षले आफू मुखरित हुन नसक्नु भनेको प्रतिपक्ष दलको नेताको कमजोरी। जस्तो प्रतिपक्ष दल त कस्तो ठाउँमा आइपुग्यो भने जस्तो यो कोरोनाको महामारीमा जुन किसिमको सरकारले भ्रष्टाचार गर्यो भनेर समाचारहरू बाहिर आइसके, आरडिटी गरेर आरडिटी बन्द गरेर पिसिआरलाई 100% बनाऊ भनेर के स्वतन्त्र युवाहरूले गरेको आन्दोलनमा प्रतिपक्ष जस्तो यति लामो इतिहास बोकेको दल चाहिँ त्यसमा सहानुभूति मात्रै प्रकट गर्न जान्छ। जनताले के खोजिरहेको थियो भने त्यो स्वतन्त्र युवाहरूको ठाउँमा चाहिँ आज नेपाली काङ्ग्रेसको शीर्ष तह, त्यो अंशरत बसिरहेको ठाउँमा चाहिँ हुनुपर्ने ठाउँमा चाहिँ तपाईँहरू सहानुभूति मात्रै दिन तपाईँहरूको नेताहरू जानुहुन्छ। त्यो त खास स्वतन्त्र युवाहरूले गर्ने काम नभएर काङ्ग्रेसले गर्नुपर्ने थियो यति बेला, जनताले त्यो चाहन्थे। होइन, यो सबै मिडियाले, सञ्चार माध्यमले यसको आलोचना गरे, जसले नेतृत्व गर्नुपर्ने नगरेर तपाईँहरू सहानुभूति वर्ग त तिम्रो पछि आउँथ्यो नि, तिमीले नेतृत्व गरेको भए तिमी कहाँ छौ, तिम्रो आवाज किन म्युट भइरहेको छ, अहिले जुममा म्युट जस्तो देखियो भनेर सञ्चार माध्यमले आलोचना गरे। यो तपाईँले भनेको सही कुरा हो। यो किन हुँदो रहेछ भन्नुहुन्छ भने नेपालको कन्डिसनमा धेरै पुराना नेता, धेरै बुढा नेता जसको दायरा पनि सानो र ऊ डिपेन्डेन्ट भइदियो। कोही परिवारसित डिपेन्डेन्ट छ, कोही गुट उपगुटसित डिपेन्डेन्ट छ, कि पदको लोभका निम्ति फेरि मैले पाउँदैन कि भनेर लागिरहेको छ। त्यसले गर्दाखेरि प्रतिपक्षी दल कमजोर भयो। आवाज नउठाएको होइन, तर जसले आवाज उठाएर सुन्न पर्यो नि, ऊ पार्टी फेरि सत्तामा छ। एउटा कस्तो छ भने झापा युद्धबाट आएको पार्टी छ, एउटा माओवादी छ। माओवादीको कारणले 17,000 भन्दा बढी मान्छे मारिए, विस्थापित भए, अङ्गभङ्ग भए र विदेश पलायन भए।
उसले चाहिँ सानो आवाज पार्लियामेन्टको आवाज त उसले सुन्दैन। उसका निम्ति त विद्रोही नै गर्नुपर्छ नि। उसले त भर्खर त्यत्रो हिंसाबाट आएको छ। त्यस कारणले गर्दा काङ्ग्रेस प्रतिपक्ष पार्टी पनि अप्ठ्यारोमा पर्यो। उसको आवाज पहिलाको जस्तो अरू देशको पार्लियामेन्टमा उठाए जस्तो हुन्न थियो। सडकमै जानु पर्थ्यो, वा सदनमा चिच्याउनु पर्थ्यो, बढी चिच्याउनु पर्थ्यो। त्यस कारणले उसले उठाएका आवाज पनि हिजो 2-4 वर्ष अगाडिको त्यो हिंसाले गर्दाखेरि कम देखिएको र पनि यो प्रतिपक्षी पार्टी अप्ठ्यारोमा परेको। जस्तो त्यहाँ त तपाईँले भने जस्तो एउटा शीर्ष तहको आफ्नै शीर्ष नेताहरूको एउटा हरेक किसिमले एउटा बाध्यता होला, उनीहरू त्यो आन्दोलनमा त्यो किसिमको उजागर गर्न सक्नु भएन होला। तर त्यहाँभित्र काङ्ग्रेसभित्रको तपाईँहरू जस्तो युवा नेतृत्व, युवा पङ्क्ति जुन छ, त्यो पनि तपाईँहरू पनि नेताहरूको त्यो चौफेर समात्दै ठिकै भयो कि खासमा तपाईँहरूबाट पनि त्यति आशा भरोसा जति जनताहरूको थियो त्यति पाउन सकेन खासमा? होइन, हामीले आवाज राखेका हौँ। हामी आन्दोलनमा गएका होइनौँ, तोडफोडमा हामी गएका होइनौँ, हिंसामा हामी गएका होइनौँ। हामीले यो आवाज राखेका हौँ। सत्तापक्षसित पनि हामी बारम्बार सिङ्गल हामी कुरा गर्न पनि गएका हौँ बारम्बार। तर सत्तापक्ष के भइदियो भने आन्तरिक कन्फ्लिक्टमा द्वन्द्वमा लाग्यो। आन्तरिक द्वन्द्वले गर्दा उसले निर्वाचनमा जनताको आवाजको जसरी प्रतिनिधित्व गरेर भोट प्राप्त गरेको थियो, त्यो प्राप्त गर्नका निम्ति उसले सत्तामा आएर जनतासित जोडिन सकेन। हामीले गरेको कुरा उसले किन सुनेन भने ऊ आपसमा यसरी द्वन्द्वमा लाग्यो कि उसका चुनौतीहरू आफ्नै पार्टीभित्र पनि उसका चुनौतीहरू थपिए, बाहिरबाट पनि उसका चुनौतीहरू थपिए। त्यसकारण ऊ सरकार पनि अल्मलियो, जसले गर्दाखेरि हाम्रा कुराहरूलाई उसले प्रतिनिधित्व गर्न सकेन र कार्यान्वयन गर्न सकेन। अहिले यो कोभिडको महामारीको सन्दर्भमा पनि सरकारले जुन किसिमको भ्रष्टाचार गर्यो भनेर पत्रपत्रिकाहरूमा आइरहेछन्। स्वयं प्रधानमन्त्रीले त पत्रपत्रिकाहरूलाई खुलेआम चुनौती दिइरहनु भएको छ, प्रमाण ल्याएर आउनु, म कारवाही गर्छु भनेर बारम्बार भनिरहनुहुन्छ। केही दिन अगाडि चाहिँ हामी एउटा राष्ट्रिय स्तरको टेलिभिजनमा प्रधानज्यू जसरी प्रस्तुत भइरहनु भयो, स्वास्थ्य मन्त्री जसरी प्रस्तुत भइरहनु भएको छ, मानव कि यहाँ राम राज्य सबै चलिरहेछ, केही पनि भइरहेछन् जस्तो। प्रतिपक्ष यो हरेक चिजमा चाहिँ तपाईँहरू चुकिरहनु भएको छ कि हरेक चिजमा चुकिरहनु भएको छ। किन चाहिँ सरकारलाई एउटा आफ्नो जिम्मेवारी बोध गराउन सकिरहनु भएको छैन? जनताले खासमा यो प्रधानमन्त्रीले जसरी बोलिरहनु भएको छ नि, तपाईँले सुन्नुभएको छ प्रधानमन्त्रीको अभिव्यक्तिहरू? त्यो प्रधानमन्त्रीको जुन एउटा एक किसिमको दादागिरी जस्तो छ नि, त्यसलाई चाहिँ तपाईँहरू के स्तरमा झर्ना किन खासमा सकिरहनु? प्रधानमन्त्री पनि शारीरिक रूपले अस्वस्थ हुनुहुन्छ, तर उहाँले जुन किसिमले प्रमाण ल्याउनु भ्रष्टाचार कारवाही गर्छु भने प्रतिपक्षी दलले त्यसलाई चुप लाग्छ। तर उहाँको सक्रियता गजबको छ, लोभ लाग्दैछ। तथापि पनि उहाँ सानो घेराभित्र हुनुहुन्छ। चाहे वाइड बडीको होस्, चाहे न्यारो बडीको होस्, चाहे अहिले तपाईँले अब रेलवेको ठेक्काको कुरा होस्, चाहे गाडी किन्ने कुराहरू, उहाँले यो प्रमाण खोज्ने होइन। उहाँले त यिनलाई समाएर थुनिदिने कुरा गर्नुपर्ने हो, चाहे जोसुकै होस्। उहाँ यसमा चुक्नु भएको छ प्रधानमन्त्री। मलाई के लाग्छ भने प्रधानमन्त्रीको एक्टिभिटी हेर्दाखेरि लोभ लाग्दो छ, तर उहाँका जो पखेटाहरू छन् नि त्यसमा खिया लागेको छ, त्यो चल्न सकेका छैनन्। उहाँले चले अनुसार चल्न सकेका छैनन्। दोस्रो कुरा उहाँ आफै अल्मलिनु भएको छ। र तेस्रो कुरा उहाँले प्रतिपक्षी दललाई यति राम्रो भूमि दिनुभएको छ, जुन खेती प्रतिपक्षी दलले लगाउनु पर्थ्यो त्यो लगाउनका निम्ति प्रतिपक्षी दलले सकेको छैन। किनभने प्रतिपक्षी दलको नेता पनि उत्तिकै कमजोर हुनुहुन्छ। उहाँ बोलेर भए पनि जित्नुहुन्छ, प्रतिपक्षी दलको नेता नबोलेर पार्टीभित्र जित्नु भएको छ। समस्या एउटा बोल्नेको समस्या भयो भने नबोल्न पर्ने बोल्ने, जो बोल्न पर्थ्यो सदनदेखि सडकसम्म ऊ चाहिँ नि नबोल्नेको कारणले गर्दा यो पार्टी, यो देश अप्ठ्यारोमा परेको छ। जस्तो अब केही थोरै प्रसङ्ग बदल्दै जाँदाखेरि प्रधानमन्त्रीज्यूले जसरी एउटा राष्ट्रियताको मुद्दा चाहिँ टेकेर आउनुभयो, अघिल्लोदेखिको निर्वाचनदेखि अहिलेसम्मको निर्वाचन भएर यो सत्ता सञ्चालन गरेको 3 वर्षको झन्डै उसमा जसरी एउटा राष्ट्रियताको मुद्दालाई टेकिरहनु भएको छ उहाँले चाहिँ, त्यो राष्ट्रियताको मुद्दामा चाहिँ नेपाली काङ्ग्रेसको खास धारणा त हामी त काङ्ग्रेसको धारणा त सुनिरहेछौँ। चन्द्र भण्डारी फेरि आफैमा एउटा नेपाली काङ्ग्रेसभित्र एउटा भिन्न विचार, भिन्न एउटा अभिव्यक्ति प्रस्तुत गर्ने मान्छे। खासमा प्रधानज्यूको राष्ट्रियताको मामलामा खासमा तपाईँको खास धारणा के छ यो विषय? अहिले यो ग्लोबल भिलेजले राष्ट्रियताको धारणा कम भन्दै गएको थियो। विश्व नै एउटा देश राष्ट्र हो भन्ने विकास भइरहेको थियो। पछिबाट यो तपाईँलाई यो मान्छेहरूको बसाइसराईले गर्दाखेरि एक देशको मान्छे अर्को ठाउँमा, पहाडको मान्छे सम्म ठाउँमा सर्ने कारणले गर्दाखेरि यो राष्ट्रियताको भावना वृद्धि हुँदै गयो।
चाहिँ युरोपियन युनियनबाट बेलायत छुट्टिनुपर्ने, चाहिँ नि अमेरिकाको ट्रम्पको चुनावमा राष्ट्रियताको नारा लाग्ने, भारतमा चाहिँ नि मुस्लिमहरू र हिन्दूहरूको बिचमा मोदीले राष्ट्रियताको नारा लगाउने र हाम्रो ओलीको राष्ट्रियताको नारा चाहिँ नि फेरि नेसनलिस्ट ग्राउन्डमा विश्व गयो। यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। यी तीनैजना व्यक्तिहरू नेसनलिस्ट इस्युमा मुद्दामा चुनाव जितेका व्यक्तिहरू हुन्। तर अहिले फेरि यो कोरोनाले पनि नेसनलिस्ट आइसोलेसनमा लग्यो। मेरो देश, मेरो गाउँ, मेरो घर, म भन्ने भावनाको विकास गर्यो। तर हाम्रो के भन्नुहुन्छ भने राष्ट्रिय भावना त विकास गर्यो, तर हाम्रो देशमा के भयो भने राष्ट्रियताका मुद्दा हामी उठाउँछौँ, जनताका हामी मुद्दा उठाउँछौँ, तर त्यो चुनाव जित्नका निम्ति हामीले उठायौँ। किन भन्नुहुन्छ भने हामीसित सेना छ, हामीसित पुलिस छ, हामीसित सशस्त्र पुलिसहरू छ। हाम्रो देशको कारणले हाम्रो पहिचान बढ्यो, प्रधानमन्त्री भयौँ, मन्त्री भयौँ, मुख्य सचिव भयौँ, सचिवहरू भयौँ, विभिन्न समाजका प्रतिष्ठित मान्छे बन्यौँ। हामीले यो देशबाट पैसा कमाएर हाम्रा ठुला घरहरू बनायौँ, सुरक्षा निकायहरू राख्यौँ, तर सिमाना हामीले चाहिँ नि सुरक्षा निकाय राख्न सकेनौँ र हाम्रो देश अकुपाई भयो। त्यसकारण हाम्रो देशमा उठाउने राष्ट्रियताका मुद्दाहरू नक्कली बने, हाम्रो देशमा उठाउने सम्पन्नताका कुराहरू नक्कली बने। जुन देशका व्यक्तिहरूले, सरकारले, त्यसको पोलिसीले युवा युवतीलाई विदेशमा पसिना बेच्न पठाउँछ, त्यो देशको नेता के को बन्न सक्छ? जुन देशको सरकारले वा नेताले आफू सुरक्षा, आफ्नो शान र मान बढाउँछ, त्यो देशको सिमानामा सुरक्षा निकाय हुँदैन, त्यसले कसरी आफ्नोलाई म नेता बन्न सक्छ? जुन देशको जनताहरू विदेशमा चाहिँ नि काम गर्न बुरा बोक्न जान्छन्, त्यो देशका व्यक्तिले कसरी विकासको कुरा गर्छ? त्यसकारणले देशको जो राष्ट्रियताको कुरा नेपालमा उठिरहेको छ, त्यो जनतालाई ठग्नु र देशलाई ठग्नु, इतिहासलाई ठग्नु र आफूलाई ठग्नका निम्ति गरिएको कुरा हो एक। र अहिले आएर जुन बल्ल हामीले डुबानका कुराहरू, सिमानाका कुरा गऱ्यौँ र जुन नेपालको भूमि 1819मा सुगौली सन्धिबाट हामीले प्राप्त गरेको भूमिलाई 1932मा आएर जुन नेपालको नक्साबाट हटिरहेको थियो, अहिलेको पार्लियामेन्टमा सर्वसम्मत जुन पारित भयो, त्यो फेरि अत्यन्त गौरवको कुरा हो एक। दोस्रो कुरा, भारतले सधैँ हामीलाई थिचोमिचो गर्दै आयो। हामी छिमेकी हौँ, जन्मदेखि मृत्युसम्म भारत र हाम्रो सम्बन्ध छ, तर पनि भारतले त्यो व्यवहार गरेन हामीलाई। पहिले नाकाबन्दी गरेर आयो, कहिले सिमाना रोकेर आयो, कहिले मिचेर आयो, कहिले डुबान लिइदिएर आयो। कोरोनाको बेलामा नेपालीहरूलाई सिमानामा ल्याएर छोडिदिएर अलपत्र पाएर आयो, मापदण्डभन्दा बाहिर आएर नेपाललाई थर्काउने गर्यो। त्यस कारणले हामी भारतसित मुक्त हुनलाई चाइनासित हामीले पारवद सन्धि गऱ्यौँ, त्यो पनि नेपालको लागि हितकर हो। त्यस कारणले पनि हाम्रो लिडरहरू जति संवेदनशील हुनुपर्थ्यो राष्ट्रियताका निम्ति, त्योभन्दा आफू कसरी कमाउने, जसरी संवेदनशील हुनुपर्थ्यो जनताका निम्ति, त्यो पनि कसरी कमाउने भनेर हाम्रो लिडरहरू अहिले परिवारमा, गुटमा, उपगुटमा लाएर सिङ्गो पार्टीको पनि नेतृत्व गर्न सकेनन्। सिङ्गो पार्टीको पनि नेतृत्व नगर्नेले देशको नेतृत्व कसरी गर्न सक्छ? प्रश्न यहीँनिर आएर रट्किन्छ। जस्तो अब केही समय अगाडि हामीले तपाईँ नक्साको प्रसङ्ग ल्याइहाल्नु भयो होइन? जब हामी नक्सा छापिसकेर हाम्रो पार्लियामेन्टबाट त्यसले वैधानिकता प्राप्त गरिसकेपछि यति लामो समय भइसक्यो, नेपाल र भारतबीच जुन किसिमको अहिले संवादहीनताको स्थिति जुन छ, तपाईँले मान्नुहुन्छ यो विषयलाई, संवादहीनताको स्थितिलाई? मान्छु। यसले भारतले हामीसित संवाद गर्न चाहिरहेको छैन, जस्तो भारतले हामीलाई टेरेको छैन। तर यसको बारेमा तपाईँहरूले फरक रूपले, हाम्रो जेनेरेसनले फरक रूपले बुझ्नुपर्छ। यो जुन संवादहीनताको यो स्थिति देखिरहेछ नेपाल र भारतको, नेपालले त सायद चाहेको छ होला तर पुरा गर्न सकिरहेको छैन। यो संवादहीनताको स्थितिलाई तोडेर प्रधानज्यूले नेपाल र नेपालका भूभागहरू नक्सामा मात्रै होइन, हामी कहिलेदेखि अकुपाई गर्न पाउँछौँ, त्यो एउटा वार्ताको स्टेजमा गएर समाधान गर्न चाहिँ प्रधानज्यू चुक्नु भएको हो कि प्रतिपक्षी दलको नै? प्रधानज्यूलाई त्यो ठाउँमा नचुक्ने बनाएर त्यो समाधान गर्नको लागि प्रतिपक्षी दलले जति भूमिका खेल्नुपर्ने त्यो ठाउँ प्रतिपक्षी दल चुक्या हो कि होइन यो विषयमा चाहिँ? अहिले प्रतिपक्षी दलको भूमिका यहाँ हुँदैन। प्रतिपक्षी दलले त सर्वसम्मत पास गर्नलाई प्रतिपक्षी दलले सहयोग गर्यो, एक यो चाहिँ नि पोजिटिभ पक्ष हो, हिस्टोरिकल कुरा हो। कम्युनिस्टहरू प्रतिपक्षी दलमा भएको भए के गर्थे होला?
त्यो प्रश्न हो। किनभने कङ्ग्रेसको बेलामा अरुण आउँदै थियो, नदी बिजुली बन्दै थियो आजभन्दा 32 वर्ष अगाडि। त्यो बिजुली आउन दिएको भए आज नेपाल कति धनी हुन्थ्यो, कति व्यापार घाटा हुन्थ्यो, नेपालको स्वामित्वमा बन्दै थियो। तर उसले बनाउन नदिएको भएर 32 वर्षपछि भारतको स्वामित्वमा बन्दैछ नि। 75% उसको हुँदैछ नि, कम्युनिस्टहरूले हुन दिएन। त्यो कुरालाई हेर्दा आज कङ्ग्रेस सरकारमा भएर नक्सा पास गर्न परेको भए के गर्थ्यो होला, यो प्रश्न त छँदैछ। तर कङ्ग्रेसले त्यो गरेन, यसलाई सहयोग गर्यो। यसलाई अब हामीले सफल बनाउनु पर्थ्यो। सफल बनाउनको निम्ति प्रधानमन्त्रीजी कम बोल्नु पर्थ्यो। यो पास गराउनु भयो, उति नै हितकारी कुरा हो। तर यति ठुलो चुनौती हामीले बोकेका थियौँ कि भारतीय मिडियाले केपी ओलीको विरुद्धमा लागिरहेको थियो। हामी फाल्छौँ भनिरहेको थियो। फाल्छौँ भनिरहेको बेलामा कङ्ग्रेसले प्रधानमन्त्रीलाई सहयोग गरेको थियो। हेर्नु कति राम्रो कुरा छ नि। यो बेलामा प्रधानमन्त्री अरू कुराहरूमा अरू चुनौतीहरू आफै बोलेर नथप्न पर्थ्यो, जसले गर्दा उहाँको पार्टीभित्र पनि विवाद भएर उहाँ अहिले अप्ठ्यारोमा पर्नुभयो। एक यो पार्ट छ। दोस्रो पार्ट के छ भन्नुहुन्छ भने हामी वार्ता भएन भनेर आत्तिनु पर्दैन। किन वार्ता आत्तिनु पर्दैन भने हाम्रो सुगौली सन्धि हामीले जो गरेका हौँ त्यो हाम्रो इच्छाको डकुमेन्ट होइन। ग्रेट नेपाल थियो नेपाल, हामी हारेको डकुमेन्ट हो, हारको डकुमेन्ट हो, अपमानको डकुमेन्ट, ग्लानीको डकुमेन्ट हो। त्यो डकुमेन्ट हो। त्यो डकुमेन्टलाई पनि भारतले मान्दैन भने त्यो हामीलाई फेरि अर्को खुसीको कुरा हो। किन भन्नुहुन्छ भने अहिले पो नेपालका नेताहरू कमजोर भए, उनीहरूको रणनीति, पोलिसी, कूटनीति राम्रो भएन। भोलि त नेपाली त दोस्रो विश्वयुद्धमा वीर गोर्खाली भनेर पहिचान पाएका नेपाली हुन् नि। भोलि आउने राम्रो लिडर भयो भने त नेपाली युवा युवती बाहिर नजाने नेपालमै बस्ने पोलिसी बनाउँछ। कोरोनाको कारणले गर्दा अबको विश्व धेरै ठुला देशहरू छिन्न भिन्न हुन सक्छन्, होइन, छिन्न भिन्न हुन सक्छन्। त्यो बेलामा हाम्रा नेपालीहरू त फेरि बहादुर भएर आउँछन्। दोस्रो विश्वमा जस्तै भारतले मानेन सुगौली सन्धि भने हाम्रो पहिलाको ग्रेट नेपाल हामी खोज्दै जान्छौँ नि। अहिले पो तपाईँलाई युद्धबाट, हतियारबाट हामी भारतसित लड्न सक्दैनौँ। जब यिनी सबै गरिबीले तपाईँलाई असहाय भएर छिन्न भिन्न हुन्छन्, भोलिको नेपाल कोरोना पछिको विश्व त यसरी त रहन्न नि। यति ठुला देशहरू यसरी रजाइ गरेर रहन्छन्, त्यति बेला नेपाल रहन्छ, नेपालका युवा रहन्छन् र आफ्नो भूमि आज म छु तपाईँले देख्न पाउनुहुन्न। सबै निर्णयहरू मैले अहिले नै गर्नुपर्छ, सबै कुराको जवाब मैले अहिले नै दिनुपर्छ भन्ने होइन। भोलि नेपालीहरूले ग्रेट नेपाल लिएर आउँछन्, त्यति बेला सुगौली सन्धि अगाडिको नेपाल बन्छ भन्ने कुरामा म फेरि आशावादी छु। जस्तो अघि तपाईँले थोरै प्रसङ्ग एउटा कोटाइहाल्नुभयो प्रधानमन्त्रीको अभिव्यक्तिको सन्दर्भमा। जस्तो हाम्रा सामु चाहिँ कालापानी, डिपुलेक र लिम्पियाधुराको नक्सा मात्रै होइन, हाम्रो भूमि नै फिर्ता चाहन्थ्यौँ हामी। त्यो अवधिमा त्यो खालको हामीलाई एक किसिमको ठुलो चुनौती नै थियो। त्यो अवधिमा प्रधानमन्त्रीले जुन किसिमको अभिव्यक्ति दिनुभयो, जस्तो कि एउटा राम र अयोध्याको जन्मभूमि भएर जुन किसिमको अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिलाई स्वयं चाहिँ पार्टीभित्र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्रले चाहिँ त्यो हलुका टिप्पणी भयो प्रधानजीको तर्फबाट। त्यो हाम्रो एकातिर लक्ष्य थियो, एकातिर प्रधानजीको बोली भयो, त्यसले अलिकति हलुका बनायो हाम्रो बनाइलाई भन्ने खालको जुन किसिमको टिप्पणीहरू आयो। तपाईँहरूको नेपाली काङ्ग्रेसको र तपाईँको व्यक्तिगत भन्छु, आज म नेपाली काङ्ग्रेसको धेरै यस्ता मैले एउटा कुरा राखेँ, भारतका नेताहरूले कहिलेकाहीँ बुद्ध हाम्रोमा हुन् भनेर भन्छन् नि, है, धेरै भारतका नेताहरू कराउँदैन, जिउरो पनि चिप्लिन्छ। कहिले काहीँ कस्तो हुन्छ भने आफ्नो समाज, आफ्नो संस्कृति, आफ्नो धर्ममा रहेका वस्तुहरू अयोध्याबाट राम कसरी आयो होला 400-500 किलोमिटर बिहा गर्नलाई एकै दिनमा, कतै ठोरीमा त होइन भन्ने तर्क गर्नुलाई अनर्थ मान्न हुँदैन। त्यसैको आधारमा सबै स्याल हुइया नै सबै कराउन पर्छ भन्ने कुरा होइन। तर त्यो कति बेला बोल्न पर्थ्यो भन्ने प्रश्न हुन सक्छ, किनभने टाइमिङ मिलेन भन्न हामीले पाउँछौँ। होइन भने हामीले रिसर्च गर्न सक्छौँ। जनकपुरकी सीता एकै रातमा कसरी गए राम त एलियन त होइनन्, होइन, त्यो उडेर आउने त होइन। यो प्रश्न उठाउन पाइन्छ, थोरी नै थियो कि भन्न पाइन्छ, तर टाइमिङ नमिलेको। तर कुनै कुरामा प्रश्न गर्न पाइँदैन, हुँदैन, तर्क गर्न पाइँदैन। हाम्रो चाहिँ नि सबै ती भूमिहरू छन्, तिनीहरू चाहिँ नि
सांस्कृतिक रूपले धार्मिक रूपले महत्त्वपूर्ण छन् तिनलाई बनाउन तिनको प्रचार गर्न हुँदैन भन्न हुँदैन। तर जुन बेला इन्डियामा पनि यो पिक पोइन्टमा पुगेको हुन्छ हामी जति बेला पनि अप्ठ्यारोमा परेका हुन्छौँ हामी कमजोर मुलुकले चुनौतीमाथि चुनौती थपेर बोल्न हुँदैन। त्यो यति मात्रै कुरा। जस्तो म अब यो प्रसङ्गको एउटा अन्तिम छोटोमा आउँछु। सरकार जुन किसिमले यो बन्दै थियो चुनाव भइसकेपछि जुन किसिमको आम जनताहरूमा उत्साह उमङ्ग आइरहेको थियो प्रतिपक्ष नेपाली काङ्ग्रेसले पनि सरकारलाई सहयोग गरिरहेको थियो चाहेर नचाहेर पनि बोल्दाखेरि नेगेटिभ एउटा मेसेज जान्थ्यो जनताहरूमा। तर अहिले आउँदाखेरि सरकार आफैले जुन विकास निर्माणका कुराहरू पनि यति बेला हराइसकेको स्थिति छ। सरकारबाट जनताले लगभग पाउने डेलिभरी पाउँछ कि भन्ने त्यो आश पनि जनताले पनि मारिसके होइन। जुन यो किसिमको स्थिति सरकारमा आइसक्यो यो एउटा आफ्नो प्रोब्लमले आयो होला होइन। तर सरकारप्रति जुन किसिमका विकासका र समृद्धिका नाराहरू जस्तै अर्को राजनीतिक एउटा ध्रुव विप्लव जुन अहिले बाहिर प्रतिबन्धको स्थितिमा छ त्यसलाई पनि एक किसिमले समाधान गर्ला। एउटा सिके राउतलाई झन्डै एक किसिमका एउटा राजनीतिक ग्राउन्डमा ल्याएर छोड्नुभयो। ती सबै कुराहरू चाहिँ एक किसिमले यो अधुरो नै रहेछ अहिलेसम्म अधुरो नै छ। यो विषयलाई चाहिँ खासमा तपाईँले किन लिनुभयो? जनताले सुरुवातमा जुन किसिमको आशा र अपेक्षा गरेका थिए अहिले सरकार गठन भएको 3 वर्षमा यो सबै चिजहरू हराएको स्थितिलाई चाहिँ सरकारको खास कमजोरी कहाँनिर भयो? कम्युनिस्टहरू नेताहरू नेपालका सिद्धान्तमा दर्शनको आधारमा अव्यवहारिक कुरा गर्न नसक्ने कुरा नेपालको रिसोर्सेस कति हो नेपालको भूबनोट के हो यसले कतिसम्म गर्न सक्छ भन्ने कुरा बुझेनन्। जनतालाई एकदम धेरै सपनाहरू बाँडे भरे सपना नदेख्नेहरूले पुरा गर्न सक्दैनन् सपना देख्न पर्छ। तर जस्तो कस्तो भन्नुहुन्छ हामी सङ्घीयता त ल्यायौँ होइन हामीले स्ट्रक्चर त बनायौँ नि नयाँ संविधानमा के हामीले हाम्रो राजस्व कति हो भन्ने चाहिँ थाहा छैन। 9 खरब राजस्व 9 खरब चाहिँ तलबमा मात्रै जाँदो रहेछ विकास कहाँ हुन्छ? हामी अव्यवहारिक काम गऱ्यौँ नि संविधान बनाउँदा स्ट्रक्चर राजनीति मान्छेले चाहिँ नि बेरोजगारी नबन्न पर्ने स्ट्रक्चर बनायौँ। मन्त्री संसद कर्मचारी मात्रै बनायौँ जसले गर्दा जनताले केही प्राप्त गर्न सकेनन्। त्यस्तै यो कम्युनिस्टहरूको नेताहरू पनि त्यस्तै जनताका कुरा गर्ने जनताका आवश्यकताका कुरा गर्ने तर आफूले केही पनि नगर्ने सर्वहाराका कुरा गर्ने। अहिले जनतालाई यत्रो कोरोना छ यस्तो बाढी पीडित छ यस्तो अवस्थामा छ सर्वहाराको नजिकको सरकार छ 28-29 खरबको रेलवेको ठेक्का लगाइदिन्छ त्यो पनि मिलेर खान ल्याऊ त्यो पनि सबै त्यो आफ्नो गाडी किन्नेमा राखिन्छ एकैछिन पनि त्याग नगर्ने के। म एकैछिन चाहिँ साइकलमा विदेशको प्रधानमन्त्रीहरू साइकलमा हिँड्छ नि एकैछिन मैले सुरक्षा निकायहरू राख्दिनँ। म मेरो सुविधाबाट मैले जनतालाई चाहिँ नि औषधि किन्न सहयोग गर्छु भेन्टिलेटर गराउन सहयोग गर्छु आइसियु बनाउन सहयोग गर्छु भन्ने सोचाइरहन्छ क्या कम्युनिस्टहरूमा प्रधानजीको सुनिरहनु सोचाइरहन्छ। अर्कोतिर कस्तो रहेछ भन्नुहुन्छ भने एकदम आदर्शका कुरा गर्ने सबैभन्दा पहिले आफैलाई पैसा चाहिने ठुला घर ठुला बिल्डिङहरू ठुला होटेलहरू बनाउन पर्ने यस्तो नेताहरूमा यो प्रवृत्ति देखियो जसको कारणले गर्दाखेरि राष्ट्र अप्ठ्यारोमा पर्यो। अहिले त यत्रो योभन्दा ठुलो अवसर बिपी पछि कहिले आउँछ? बिपीसित इच्छा शक्ति थियो समय थिएन राजाले कु गरिहाले। यिनीहरूसित समय पनि छ बजेट पनि छ हिजो बाँडेका सपना पनि छन् नि त गर्नु पर्थ्यो। त्यसकारण यिनीहरू चाहिँ नि आन्तरिक झगडामा लाए। जस्तो भन्नुहोस् भारतले प्रधानमन्त्री हटाउनुपर्छ भन्छ यहाँका नेता त्यसैमा दौडिन्छन् एकैछिन रोके पनि त हुन्थ्यो नि। जनताले हामीलाई के भन्लान् भारतका पुच्छर भन्लान् दलाल भन्लान् भन्ने पनि त सोध्न पर्थ्यो नि कुन बेला झगडा गर्ने हो कुन बेला झगडा गर्ने होइन यसको पनि त थाती राख्ने बेला हुन्छ। त्यसैले कम्युनिस्टहरूसित न सोच रहेछ न विचार रहेछ न इमान्दारिता रहेछ न सरलता रहेछ मैले केही पनि देखिनँ नटाटिकेर भन्नु होला। अर्कोतिर अब समस्या समाधान गर्ने कुरामा फेरि सुरुवातै केपी ओलीले प्रधानमन्त्रीले गर्नु भएन पनि भन्न चाहन्न। उहाँले चाहिँ चाइनाबाटसँग पारमाणु सन्धि भयो बिपीले सुरु गरेको कुरा भयो नि आइएम सो मलाई धेरै गौरव छु म। नेपालको नक्सा जारी भयो त्यो यत्रो ठुलो उपलब्धि गर्ने मान्छेले पार्टी मिलाएर जानु पर्थ्यो गुट उपगुटभन्दा बाहिर जानु पर्थ्यो। यति राम्रो प्रतिपक्ष यति शालीन प्रतिपक्ष यति उदार प्रतिपक्ष थियो यसित सबै मिलेर गएर संवैधानिक निकायहरू गर्ने जसरी सिके राउतलाई लिएर आइयो भने अब बाहिर विप्लवजी हुनुहुन्थ्यो
विप्लवजीको कारणले पनि नेपाल त भारत र चीनको बिचमा रहेको देश हो। विभिन्न शक्ति केन्द्रहरू आफ्नो इच्छा आफ्नो आकाङ्क्षा पुरा नहुन्जनी खेलिदिन्छन्। त्यसकारण उनीहरूलाई पनि हामीले लिएर आउने के हो त भने बरु हिजो गरेका कमी कमजोरीलाई यिनीबाट मेकअप गर्ने, माग राख्न लाउने। प्रदेश धेरै भयो, संसद धेरै भयो, मन्त्रीहरू धेरै भए, कर्मचारी तन्त्र धेरै भयो, तपाईँले फजुल खर्चहरू बढी भयो। 10 वर्ष चाहिँ हामी देशका निम्ति कन्ट्रिब्युसन गर्न भन्ने माग चाहिने विप्लवजीहरूलाई राख्न लगाउने, उनीहरूको पनि इज्जत रहन्छ, देश पनि बन्छ। यसरी वार्ता सुरु गर्ने भने कति राम्रो हुन्छ। यो बेलामा राष्ट्रियताको इस्यु थियो, कोरोनाको समस्या थियो, उहाँहरूलाई पनि शान्ति वार्तामा आउनका निम्ति फेस सेभिङको निम्ति अत्यन्त ठुलो अवसर थियो। यो त अहिले कसैले पनि कुरै उठाउँदैन। सबै कोरोना खाने, लुट्ने, देश लुट्ने, घर बनाउने, गुट र उपगुटका मालिक बन्ने। पार्टीका मालिक त कोही बन्नै सकेन, पार्टीका नेता त कुनै पनि पार्टी बन्न सकेन। मैले यस्तो नेताहरू, यति स्वार्थी नेताहरू, चिन्तनको हिसाबले यति कमजोर नेताहरू र जनतालाई यति झुट बोल्ने नेताहरू मैले अहिलेसम्म कुनै पनि देशमा देखेको छैन कि यो दुःखको बेलामा। जस्तो अब विप्लवसँगको जुन प्रतिबन्धको कुरा आइरहँदाखेरि अहिले त गृहमन्त्री सरकारको चाहिँ चाहना चाहिँ कस्तो देखिन्छ भने हिजो जनयुद्धै लडेर आउनुभएको, हिजोको स्थितिमा आज विप्लवहरू हुनुहुन्छ। हिजो नेपाली काङ्ग्रेस र एमालेको ठाउँमा आज बादल र केपी शर्मा ओलीहरू हुनुहुन्छ। तर उहाँहरूले जुन किसिमको दमनको नीति अपनाएर हामी दमन गरेर सिद्धाउँछौँ भनेर जुन किसिमको नीति अख्तियार गरिरहनु भएको छ, प्रतिबन्ध गरेको यत्रो लामो समय भइसक्यो तर एकचोटि वार्ता र विवाद समाधानको कुनै एउटा सङ्केत पाइरहेको छैनौँ। यो स्थितिले विप्लवको के हुनसक्छ? भोलि चाहिँ यसले त विकरालै आउन सक्ने स्थिति देखिन्छ। यो सत्तारूढ दलले गल्ती गर्दैछ यति बेला। मैले अहिलेको परिणामलाई हेर्दा आज म तपाईँसित यो जनयुद्ध नै रहन्छ। जनता मर्ने, नेता बाँचिरहने, तस्करी गर्ने, धनीको सम्पत्ति बाँच्ने, गरिबले केही नपाउने। यो त जनता मर्ने मात्रै युद्ध रहेछ, नेताहरू धनी बन्ने युद्ध रहेछ नि। अहिलेको सरकारमा गएको स्थितिले देखिन्छ। एक दोस्रो कुरा, कसैलाई पनि विचार आस्थालाई मारेर मारिँदैन भन्ने कुरा त न माओवादीले हतियार चलाएर जनतालाई मार्दाखेरि विचार मर्यो, न त सरकारले माओवादीलाई मार्दाखेरि विचार मर्यो। विचार हतियारले मर्दो रहेछ, विचारलाई विचार नै चाहिँदो रहेछ। यो कुरा बुझ्न पर्यो। त्यसकारणले दमन गरेर यो कोरोनाको बेलामा धेरै विप्लवका मानिसहरू जेलमा छन्, भाएका छन्, बाहिर बसेका छन्। बेला यता मिठो मुखले बुद्ध बनेर शुद्ध चित्तले आउनु छ। अब देशलाई अप्ठ्यारो परेको छ, लडौँ। हामीले दोहोऱ्यायौँ, हामीले यसलाई काम गर्न सकेनौँ भने फेरि लडौँला। अहिले जुनसुकै गरेर पनि तपाईँहरू शान्तिको मार्गमा आउनुपर्छ। हामी पनि संयम भएर तपाईँहरूलाई चाहिँ नि स्वागत गर्नुपर्छ भन्ने धारणा लिनुपर्छ। सरकारको यो कुरा गलत छ र विप्लवजीहरूले पनि व्यक्ति हिंसामा जानु हुँदैन, राष्ट्रिय सम्पत्ति क्षति गर्ने काममा जान हुँदैन। किनभने एउटा टावर बन्न कति लाग्दो रहेछ, हामीसित केही छैन। व्यक्तिको महत्त्व कति हुन्छ भन्नेको त हामीले बुझ्नु पर्यो। यो कुरा पनि उहाँहरूले बुझ्नुपर्छ। किनभने हामी माओवादी युद्धमा कुनै नेपालका नेता मरेनन्। भारतमा हिंसामा इन्दिरा गान्धी मरिन्, राजीव गान्धी मारिए। नेपालमा त नेता सबै बाँचे, उनका सबैका ठुला घर छन्। राज्यले सुरक्षा दिएर राख्नु पर्यो छ, देशले सुरक्षा पाएको छैन, यिनले सुरक्षा पाएका छन्। जनताको के गल्ती छ र जनतालाई बाँड्ने? यो कुरा चाहिँ विप्लवजीहरूले पनि वर्णन गर्नुपर्छ। सो अब फरक प्रसङ्गमा तपाईँहरूको पार्टी नेपाली काङ्ग्रेस यति बेला 14औं महाधिवेशनको जुन सङ्घार र त्यो सङ्घारमा उभिरहेछ, त्यो महाधिवेशनै तपाईँहरू तोकिएको टाइममा हुन्छ कि हुँदैन भन्ने त एक ठाउँमा त्यो छँदैछ। तर तपाईँहरूलाई सबैजनालाई लागिसक्यो महाधिवेशन। तर जुन महाधिवेशनको सङ्घारमा तपाईँहरूको पार्टीभित्रको जुन विवाद चलिरहेछ नि विभिन्न ठाउँहरूमा, जस्तो सदस्यता नवीकरणको विवादले जुन किसिमको विवाद त्यो उग्र बन्दैछ, त्यो विवादले चाहिँ तोकिएको समयमा महाधिवेशन हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ? 14औं महाधिवेशनलाई प्रभाव पार्ने 4-5वटा कुरा छन्। एउटा सक्रिय सदस्य, एउटा विदेशमा हुने जनसम्पर्क समिति, एउटा भातृ संस्थाहरूले यसलाई व्यवस्थित गर्न सकेन भने महाधिवेशनमा प्रभाव पर्छ। त्यसपछि अर्को सभापतिजीले के गर्नुभएको छ भने आफू सभापति भएको 2 महिनामा गर्नुपर्ने विभागहरूलाई अहिले आएर गठन आफ्नो 4 वर्ष कार्यकाल पुरा गरेर
1 वर्ष थपेर अधिवेशन तोकिसकेपछि उहाँले फेरि विभागहरू गठन गर्नुभएको छ। वैधानिक रूपले विधिको हिसाबले गलत हो। जुन पार्टी विधिको निम्ति लड्यो, जुन पार्टीले विधिको निम्ति हजारौँ मान्छेले आफ्नो जीवन बलिवेदीमा चढाए, आफ्नो जीवन दिए, जुन पार्टी अहिले प्रतिपक्ष दलको नेता हो शेरबहादुरजी, जसले केपी ओलीजी कम्युनिस्ट पार्टी सत्तामा छ नि, उहाँले चाहिँ नि सही ट्र्याकमा ल्याउने जिम्मेवारी प्राप्त गर्नु छ। उहाँ संविधानलाई सही ट्र्याकमा ल्याउने जिम्मेवारी पनि व्यक्त गरेर ल्याउनु भएको छ। इतिहासको जिम्मेवार पनि उहाँ हो, उहाँहरू व्यक्ति होइन, उहाँहरू संस्था हो। त्यो व्यक्तिले विधान मिच्दाखेरि हामीलाई नैतिक प्रश्न अप्ठ्यारो भएको छ। भोलि कम्युनिस्ट पार्टीको सरकारले संविधान मिच्यो, चुनाव घोषणा गरिसकेपछि तथापि न्युतिर पैसा बाँड्न थाल्यो भने के गर्ने भन्दा प्रश्न उठाउने नैतिक कुराबाट आफै पराजित हुनुभएको छ हाम्रो पार्टी सभापति। त्यसकारण त्यो ठिक ठाउँमा ल्याउन हामीले खोजिरहेछौँ। प्रधानमन्त्री पार्टी सभापतिलाई विधानको परिधिभित्र ल्याउनलाई हामीले कोसिस गरेका छौँ। एक। दोस्रो कुरा के छ भने उहाँहरू कसको निम्ति लडिरहनुहुन्छ? उहाँहरू 4 वर्ष प्रधानमन्त्री भइसक्नुभयो, पार्टी सभापति भइसक्नु, उहाँका वरिपरिका मान्छे सबै मन्त्री भइसके, सबै गाडी किन्ने भइसके, बिचरा काठमाडौँमा घर छैन भन्न पर्दैन, सबैका घर भइसके भने अब उहाँ कसका निम्ति लड्ने? बुढो पनि भइसक्नुभयो। अब अपमान गरौँ भने मान्छेलाई इगो बढ्छ, सम्मान गरौँ भने पर कुनै पनि ठाउँ बाँकी छैन। तथापि आउने जेनेरेसनले कुर्बान गर्नुपर्छ। ससम्मान उहाँहरूको सम्मान गर्दै 14औं महाधिवेशनमा अब उहाँहरूलाई ससम्मान राखेर नयाँ मानिसहरू, नयाँ व्यक्तिहरू जो विचार छ, जसको चिन्तन छ, जसको नेसनलिस्ट फिलिङ छ, भावना छ, राष्ट्रिय संरक्षण गर्ने क्षमता छ, विदेशीसित कुरा गर्ने तागत छ, त्यस्तो व्यक्तिहरूलाई काङ्ग्रेसको नेतृत्व लिएर कम्युनिस्टसित अब आउने चुनावमा विचारको दृष्टिकोणले होइन, चिन्तनको दृष्टिकोणले, वास्तविकताको चिन्तनले जित्नुपर्ने आवश्यकता छ। यो कुरा हामी 14औं महाधिवेशनमा गर्न चाहन्छौँ। तथापि यो कोरोनाको कारणले गर्दा यो नेचुरल डिजास्टर यो कसैको हातमा भएन। यो महाधिवेशन सर्न पनि सक्ला, अहिले हामीसित निश्चित छैन। प्राकृतिक घटनाहरू बाहेक हामी यो अधिवेशन गर्न पनि चाहन्छौँ। नेतालाई सम्मानपूर्वक बाहिर राख्न पनि चाहन्छौँ र फरक नेतृत्व नेपालमा समय अनुकूलको नेतृत्व ल्याउन पनि चाहेका छन्। जस्तो तपाईँहरू नेताहरू र अहिलेको जुन शीर्ष नेतृत्वहरू उहाँहरूलाई चाहिँ बाहिर गरेर अर्को नयाँ नेतृत्व चाहिँ दिन्छौँ भन्दै गर्दा पार्टी सभापति, अहिलेको पार्टी सभापतिले जुन किसिमको स्टेजहरू चाल्दै हुनुहुन्छ, उहाँ त फेरि पनि पार्टी सभापति हुने चालबाजै नै होला सायद यो विभागहरूको गठनकोले। उहाँलाई तपाईँहरू कसरी चाहिँ चुनौती दिन सक्नुहुन्छ? उहाँ 78-79 वर्षको हुनुभयो। उहाँ एकदम ठुलो हृदय पनि छ, दिल पनि छ, रिभेन्ज पनि छैन, धेरै बोल्दा पनि बोल्नुहुन्न, तपाईँ जस्तो पनि भन्न पाउनुहुन्छ, यसमा कुनै दुविधा छैन। तर उहाँले विधान विपरीत यत्रो आफ्नो इतिहास किन गरिरहनुहुन्छ भन्ने कुरा मलाई लागिरहेछ। कि त अरूले उहाँ त संरक्षक हो नि, देशको संविधानलाई सही बाटमा ल्याउने नेता हो, विधानको संरक्षक हो, इतिहासको उत्तराधिकारी हो। यसलाई कलङ्क लाउन उहाँले दिनुहुन्न त उहाँले किन गरिरहनुहुन्छ? यो रिसर्चको हुन्छ, किनभने उहाँ उमेर अवस्थाले गर्दा उहाँको दायरा कम भयो कि होइन, दायरा कम पनि हुनसक्छ। उहाँ अरूसित भर पर्नु भयो कि, उहाँ बुढेसकालमा कान्छो छोरोमा चेटो छोरो बुहारी मनपर्छ भन्छन् नि बढी, त्यहीमा कसैमा आसक्ति भयो कि, त्यो छ भने पनि हामी कुरा गर्न तयार छौँ। तर विधानलाई हामीले पालन गर्नुपर्छ भन्ने कुरामा छौँ। जस्तो कङ्ग्रेसमा धेरै युवा नेताहरू तपाईँहरू जस्तो हुनुहुन्छ, बेला बेलामा तपाईँहरू जुटिरहनुहुन्छ। जस्तो प्रसङ्ग कोट्याउँदाखेरि यो निर्वाचनको जुन परिणाम आइसक्यो, त्यो परिणाम चाहिँ एउटा संस्थापक एउटा उसले चाहिँ नेतृत्व गरेर गएकोले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ भनेर जुन किसिमको तपाईँहरू विश्वप्रकाश शर्मा, तपाईँ, गगन थापा लगायतको नेतृत्वहरू जुट्नुभयो एकैचोटि। अनि फेरि बिचमा चाहिँ विश्वप्रकाश शर्माजीको त्यो पार्टीको प्रवक्ताको पद पाइसकेपछि तपाईँहरू एउटा फेरि जुटिरहनु पर्ने थियो नि। तपाईँहरू अहिले आएर पनि फेरि त्यो एउटा 12 जना तपाईँहरूले जुन किसिमको एउटा विभाग गठनको उसमा विरोध गरिरहनु भयो। तपाईँहरू बेला बेलामा जुटिरहनुहुन्छ, तर जुटिरहन चाहिँ किन सक्नुहुन्न? खासमा युवाहरूको काङ्ग्रेसको प्रब्लम खास के हो युवाहरूको? अहिले कस्तो हुनुहुन्छ भने लामो समयसम्म सत्ता पाएका नेताहरूसित पावरको कुरा हुन्छ। पावर चाहिँ नि विचारले पनि लिन सकिन्छ, पावर पैसाले पनि लिन सकिन्छ, पावर चाहिँ नि पदको लोभले पनि प्राप्त गर्न सकिन्छ नि पावर त।
त्यस कारण सबै व्यक्तिहरू सधैँ एकै ठाउँमा रहनुपर्ने पनि हुँदैन, यसमा जान पनि सक्छ। तर हामीले चाहिँ नि भोलि हामीसित भएका व्यक्तिहरू फेरि कम हुन पनि सक्छ, यसमा कुनै दुविधा छैन। किनभने पावर भनेको एकदम ठुलो पोलिटिक्स गर्ने मान्छेको निम्ति उसले छिटोभन्दा छिटो सतीत्व हरण गर्न सक्छ कि उसको कुमारित्वलाई चाहिँ अपहरण गरिदिन सक्छ। यसमा मेरो कुनै छैन है। हाम्रा साथीहरू त्यस्तो हुनसक्छ राजनीतिमा। तथापि हामीले राष्ट्रिय मुद्दाहरूमा नक्साको केसमा हामी एकै ठाउँ उभिएर स्टेटमेन्ट निकालेका हौँ। हिजो पार्टी सभापतिले विधान मिचेको कुरालाई हामी एकै ठाउँ उभिएर हामीले अभिव्यक्ति दिएका छौँ। देशमा कोरोनाको समयमा सरकारले गरेका करप्सनको कुरामा हामी एकै ठाउँ उभिएर बोलेका छौँ। नेसनल इस्युहरूमा, सामाजिक इस्युहरूमा, जनताका कुराहरूमा हामी यङ जेनेरेसन एक ठाउँमा छन्। तर फेरि राजनीतिमा यङ भन्ने उमेर हुँदैन है। एउटै विचार, एउटै दृष्टिकोण मिल्ने व्यक्तिहरू जो राष्ट्रिय मुद्दामा जोडिएका छन्, राष्ट्रिय चिन्तनमा जोडिएका छन्, जनताको जनजीविकामा जनतासित मुखरित हुन सक्छन्, ती सबै युथहरू हुन् भन्ने कुरालाई हामीले यसरी परिभाषित पनि गरेका छौँ युवाहरूलाई। जस्तो अब नेपाली काङ्ग्रेसको यो महाधिवेशन जुन चल्दैछ, महाधिवेशनमा अहिले त नेपाली काङ्ग्रेसभित्र खासमा चाहिँ हामी महाधिवेशन पछि चाहिँ पार्टी पद्धति कसरी बनाउन जाने, पार्टीले खासमा चाहिँ नेतृत्व र देशको समग्र नेतृत्व चाहिँ हामी कसरी जाने भनेर एउटा वैचारिक लडाइँ हुनुपर्ने ठाउँमा तपाईँहरू खासमा चाहिँ को सभापति हुने, को महामन्त्री हुने भन्ने अलिक बढी नै चल्छ नेपाली काङ्ग्रेसभित्र पदको लडाइँ होइन। तपाईँको विचारमा चाहिँ नि यो भावी महाधिवेशनपछि चाहिँ नेपाली काङ्ग्रेस खास कस्तो हुनुपर्छ, नेपाली काङ्ग्रेसले देशलाई कस्तो किसिमको बाटो देखाउनु पर्ने हुन्छ? जस्तो अघिल्लोचोटिको तपाईँहरूको यो केन्द्रीय कमिटीभन्दा महासमिति बैठकमा जुन किसिमले अहिले महामन्त्रीज्यूले एउटा सेकुलरिजमको प्रसङ्ग निकाल्नु भएको थियो, त्यो सेकुलरिजमको प्रसङ्गमा चाहिँ महाधिवेशनले कुनै खालको एउटा निचोड र निष्कर्ष केही गरेर जान सक्ने स्थिति छ कि छैन, के छ तपाईँको? लामो कुरा भयो, लामो प्रश्न भयो। हाम्रो कस्तो हुन्छ भन्नुहुन्छ भने महाधिवेशनमा अगाडि एकअर्कोले आलोचना गर्नु, एकअर्कोलाई आरोप लगाउनु त्यो नेचुरल कुरा हो कि। चुनावको बेला नभएका कुरा उठ्छन् नि, अर्को दिन सरकार बन्छ नि, लोकतान्त्रिक हुन्छ, सरकार बन्छ नि। कम्युनिस्ट काङ्ग्रेस कति ठुलो लडाइँ हुन्छ, फेरि सदन चल्दा दिन एकले अर्कालाई सम्बोधन गर्ने स्वागत गर्छ नि। त्यो कुरा पार्टीभित्रको अधिवेशनको बेलामा हुन्छ, यसलाई सामान्य रूपमा लिनुपर्छ, यसलाई गहिरो रूपमा लिनु हुन्न। एक दोस्रो कुरा तपाईँले राखे भनेको कुरा अत्यन्तै महत्त्वपूर्ण हो। हामीले नेपालको समृद्धिको बाधक राजा हो भन्यौँ र हामीले गणतन्त्र हामीले प्राप्त ल्यायौँ। अर्को नेपालको समृद्धिको बाधक र वर्गले खडा गरेको भने यो हिन्दू धर्मले गरेको भनेर हामी धर्मनिरपेक्षता बनायौँ। नेपालको समृद्धिको बाधक सिंहदरबार हो, यो अधिकार गाउँमा लैजानुपर्छ भनेर सङ्घीयता हामीले अपनायौँ। नेपालको समृद्धिको बाधक यी जाति हुन्, बाहुन क्षेत्री हुन्, यिनी मात्रैमा सत्तामा परे, अरू वर्ग व्यक्तिहरूको प्रतिनिधित्व भएन भनेर हामी समानुपाती प्रणाली लिएर आयौँ। यसलाई हामीले सबैभन्दा ठुलो उपलब्धि ठान्यौँ। तर देश किन अगाडि बढेन? 12-13 वर्ष भयो, गोरेटो पनि किन गर्न सकेन त? यसको मैले भन्न चाहेँ किन गरेन त भन्दाखेरि हामीले राजा त फाल्यौँ, तर 4000 भन्दा बढी त राजा रानी राजकुमार हामीले बनायौँ एउटा राजासित है। हामीले धर्मको कुरा गऱ्यौँ, हिन्दू धर्मलाई बदमासी हो, वर्गीय ल्यायो भन्दाखेरि हामीले हाम्रो धर्म संस्कृति समाजलाई अरूबाट अकुपाई त गराएनौँ जो नेपालको सम्पत्ति थियो। दोस्रो कुरा हामीले समानुपाती प्रणाली त ल्यायौँ, अरू वर्ग जात भेषा समाजका विशिष्ट मान्छेहरूलाई ल्याउन गरायौँ। त्यसलाई हामीले आफ्नो परिवार, आफ्नो गुट, उपगुट, आफ्ना दास र व्यापार त बनाएनौँ। र सिंहदरबारको अधिकार गाउँमा त लैजाने भन्यौँ। त्यो सबै तलब खानलाई, करप्सन गर्नलाई, हिनाबिना गर्नलाई अझ सजिलो त बनाएनौँ भनेर चाहिँ नि अब 12 वर्षमा त्यसको समीक्षा गर्नुपर्ने बेला भयो। तपाईँले भनेको भयो, हामी समीक्षा गरेनौँ भने त्यो सरकार चलाउनले संविधान नमान्ने, पार्टी चलाउनले विधान नमान्ने, हतियार बोक्नेले आफ्नो कर्तव्य ठानेन भने नेपाल अब दुर्घटनामा जान सक्छ। त्यो यो सबै तपाईँले भनिएका उपलब्धिहरूको समीक्षा चाहिँ खासमा कसरी हुन्छ? त्यो केही ब्याक हुन सक्ने सम्भावनाहरू पनि छन् कि? ब्याक भन्दा पनि यसलाई कमजोरी त गऱ्यौँ।
कमजोरी नभएको भए त देशले त एउटा विकासको गोरे त लिन्थ्यो नि, होइन? कमजोरी त यसमा छँदैछन्। हामीले के गर्यौँ? अरूको भरिया बन्यौँ कि हामी? हाम्रो नेपालको भूबनोट अनुसार, नेपालको चाहिँ नि भौगोलिकता अनुसार, नेपालको इतिहास र गौरव अनुसार यसलाई कतैको भरिया त बनेनौँ। त्यसले गर्दा आफू र आफ्नो भन्ने कुरा त हामीले त्यसलाई कमजोर बनाउँदै छैनौँ भन्ने कुरा हामी समीक्षा त गर्न पर्यो नि त। अब त राजा नल्याउँला, तर 1000 जना राजा हुने प्रवृत्ति त अब त फाल्न पर्यो नि। समानुपातिक प्रणालीलाई नहटाउँला, तर आफ्नो गुट उपगुट, आफ्नो परिवार र व्यापारी हुने प्रवृत्तिलाई त अन्त गर्न पर्यो नि। र हिन्दू धर्म नमनाउँला, सनातन धर्मले ल्याएको उपलब्धिलाई सनातन धर्म अनुसार चलेको छ भने त्यसलाई चाहिँ अरूले विकृत बनाउने त हामीले रोक्न पर्यो नि, होइन? र हामीले चाहिँ सिंहदरबारदेखि प्रदेशदेखि गाउँसम्मको व्यथिति त हामीले रोक्न पर्यो नि, समीक्षा गर्न पर्ने बेला भएन र भयो नि। यति मात्रै कुरा। जस्तो अब तपाईँको व्यक्तिगत कुरातर्फ यो महाधिवेशन चन्द्र भण्डारी चाहिँ आगामी महाधिवेशनमा चाहिँ दावेदार के छ? मैले भने म नेपाली काङ्ग्रेसका नेताहरूलाई सम्मान गर्न पनि तयार छु, तर त्यो नेताले राष्ट्रिय मुद्दा बोक्नुपर्छ। राष्ट्रिय मुद्दा आउँदाखेरि मौन धारण गर्ने, शोकसभामा जस्तो यसरी बस्ने, नबोल्ने। म राष्ट्रिय नेता हुँ भन्न पाइँदैन। जनताका कुरा गर्न पर्यो, सिमानाको कुरा गर्न पर्यो, नक्साका कुरा गर्न पर्यो, नागरिकताका कुरा गर्न पर्यो, देश मजबुत बनाउने कुरा गर्न पर्यो। को रिसिन्छ छोडिदिनुहोस्। एक युवा हो भने म नेता मान्न पनि तयार छु। यदि किनभने मलाई फर्स्ट मेन त दिन मलाई अप्ठ्यारो मान्लान्, त म फर्स्ट मेनको दाबी गर्ने मेरो विचारको दृष्टिकोणले, मेरो लगनशीलताको दृष्टिकोणले, मैले लामो समय आन्दोलन गरेकाले म फर्स्ट मेनको दाबी गर्न मिल्छ। तर नेपाली समाज फरक तरिकाले निर्वाह भएको कारणले म मान्न पनि तयार छु। तर अहिले पताए पनि नपताए पनि लडेर अर्को पटक पार्टीलाई आफ्नो ठाउँमा ल्याउनका निम्ति म लड्न पनि तयार छु। युवाहरूलाई एक ठाउँमा राख्न पनि तयार छु, पुरानो नेताहरूलाई सम्मान पनि गर्न तयार छु। तर देशको जनताको आवाज र राष्ट्रिय मुद्दाको भारी हाम्रो नेताहरूले नडराइकन बोक्न सक्नुपर्छ। यति कुरा हो मेरो, योभन्दा ठुलो कुरा छैन। जस्तो चन्द्र भण्डारी चाहिँ आफ्नो फाइदाको लागि गुट पनि परिवर्तन गरिरहन पनि खोज्छ उसले भन्ने एउटा आरोप पनि छ तपाईँ? होइन, मेरो गुट परिवर्तन होइन। हामी सबै किशुनजी, गणेशमानजी, बिपी, सुमर्ण शमशेरका अनुयायी हौँ, होइन? सुमर्ण शमशेरले चाहिँ नि आफ्नो 16,000 बिघा जग्गा राज्यलाई दिएर अर्थमन्त्री हुँदा भूमि सुधार लागू गर्नुभएको थियो, होइन? अहिलेको लिडरहरू आनामा बिक्छन्। आनामा सिमानामा केही भयो भने बोल्दैन, इन्डियाले अकुपाई गर्यो भने बोल्दैनन्, चाइनाले गर्यो भने बोल्दैनन्। अहिले यस्तो पैसाको निम्ति, पदका निम्ति, शक्तिको निम्ति यस्तो छ। तर म गुट परिवर्तन गरेको होइन। र राजनीतिमा गुट थाई गुट हुँदैन, इस्युको आधारमा, मुद्दाको आधारमा गुट बनाउनुपर्छ भन्ने मान्यता राख्ने हो। थाई गुट भयो भने अर्को शोषण हुन्छ। कम्युनिस्टभित्रको थाई गुटले फाइदा गरेको छ, कङ्ग्रेसभित्रको थाई गुटले काम गरेको छ। त्यो गुटको कारणले विचार हराउँछ, विचारको अन्त हुन्छ। त्यसकारण इस्युको आधारमा गुटहरू बन्नुपर्छ, मुद्दाको आधारमा गुटहरू बन्नुपर्छ भन्ने मेरो मान्यता हो। सत्य पनि यही हो। जस्तो अब अन्त्यमा यो फागुनमै नभए पनि नेपाली काङ्ग्रेसको महाधिवेशन ढिलो चाँडो त हुनु नै छ, त्यो एउटा बाध्यता जस्तो छ। नेपाली काङ्ग्रेसको यो महाधिवेशनको यो अन्त्य पश्चात एउटा नयाँ नेतृत्व पाइसके पश्चात नेपाली काङ्ग्रेसले चाहिँ आगामी निर्वाचन र तपाईँको मुखारबिन्दबाट म के सुन्न चाहन्छु भने तपाईँ नेतृत्व पश्चात आगामी निर्वाचन र देशको मुहार चाहिँ खासमा कस्तो हुनसक्छ आगामी 5 वर्ष, 7 वर्ष, 10 वर्षको बिचमा चाहिँ नेपाली काङ्ग्रेसले र अब आउने तपाईँको नेतृत्व गरेर आउँदैछ महाधिवेशन पछाडि, त्यो नेतृत्वले खास देश कस्तो बनाउँछ, के छ सपना? सबैभन्दा पहिले नेपाल जलस्रोतको धनी हो। नेपालको पोलिसी भनेको युवा युवती बाहिर पसिना बगाउने हो। यिनीहरूको बिचमा कनेक्सन छैन। नेपालको भूबनोट अनुसारको विकास छैन। पहिला के गर्न पर्यो भने जो विदेशमा गएका छन् नेपालीहरू, विदेशी अरू संस्थाबाट ऋण लिनभन्दा, विभिन्न शर्तहरू मान्नुभन्दा त्यो पैसा नेपालको एउटा लेबर ब्याङ्क बनाएर त्यो पैसा ल्याउने र त्यो पैसालाई जलस्रोतमा, त्यो पैसालाई सडकमा, सुरुङ मार्गमा, पर्यटनमा हालिदिने भने
उनीहरूको पैसा पनि रहन्छ। यसको ग्यारेन्टी सरकारले लिने, नेपालको विकास हुन्छ र उनीहरू पनि धनी हुन्छन्। हो, जलस्रोतको कारणले धनी हुन्छ, विकासको कारणले धनी हुन्छ। यो नेपालीले अपनाइ हुँदैन। अहिले हामीले कमिसनका निम्ति अनावश्यक शर्त मानेर लोन पनि हामी विदेशबाट ल्याएको छौँ र नेपाललाई ऋणी बनाइरहेका छौँ। एक यो कुरा हामीले जान्न पर्यो। दोस्रो कुरा, हामीसित यति धेरै नेचुरल रिसोर्सेसहरू छ, जडीबुटीदेखि लिएर नेपाललाई जलस्रोतदेखि लिएर जो उद्योग धन्दाहरू, पानीहरू, सगरमाथाको पानी त हामीले विदेशभरि बेच्न सक्छौँ नि हामी त। यो पानी त होइन, पर्यटनलाई हामी त्यसरी नै व्यक्त गर्न सक्छौँ। हामीलाई चाहिँ नि हाम्रा कटेजहरू थिए जो हिमालमा, पहाडमा, तराईमा, त्यसमा हिमालमा सिमेन्ट पुर्यायौँ हामीले कस्तो खरले छाएको घरलाई हामीले गरिब बस्ने, हली जोत्ने, दलित बस्ने भनेर हामीले सिमेन्ट पठायौँ। आज त्यसले हाम्रो भूबनोटलाई कति बिगारेको छ, त्यो सौन्दर्यतालाई कसरी बिगारेको छ। र हामीले खाने ढेँडो, हामीले खाने आटो, हामीले खाने जडीबुटीलाई हामीले भनेर ढेँडो, आटो, फापरलाई गरिबले खाने भन्यौँ र हामीले कुहिएको चामल हामीले लैयौँ। अरू देशमा कुहिएको चामललाई हामीले लगेर डायबिटिज जति हार्टको बिरामी हामीले बनायौँ, रोगी बनायौँ नेपालीलाई। त्यसमा हाम्रो अरिजिनालिटीमा हामीले आफ्नो देशलाई ल्याउनु पर्यो। तपाईँलाई हिमालमा पनि सिमेन्ट छ, तराईको तातो ठाउँमा पनि सिमेन्ट छ। कसरी बच्चाहरू पढ्छ, कसरी अगाडि बढ्न सक्छ? यो मौलिकता हामीले बिगारेका छौँ। यसमा हामीले करेक्सन गऱ्यौँ भने नेपाल पर्यटक क्षेत्र बन्न सक्छ, विदेशीहरूको एउटा क्षेत्र बन्न सक्छ। अर्को कुरा, नेपालको हावापानी र नेपालको जडीबुटीको कारणले पनि नेपाल मेडिकलको हब बन्न सक्छ। संसारका मान्छे औषधि गर्न यहाँ आउन सक्छ। हेर्नुहोस् है, यो यति ठुलो कुरा छ नि, यो आउन सक्छ। र अर्कोतिर के हुनसक्छ भन्नुहुन्छ भने यो चाहिँ नि एजुकेसनको सेन्टर बन्न पनि सक्छ। यो किन क्लाइमेटको कारणले सुरक्षित पनि छ विश्वमा। यसको आधारमा पनि हामीले देशलाई विकास गर्न सक्छौँ। तेस्रो, जुन नेपालीहरूलाई हामीले विदेश जाने बनायौँ, युवा युवतीहरूलाई हामीले देशभित्र एग्रिकल्चरलाई जोड दिएर नेपालभित्र राख्न सक्छौँ। यो एउटा 4-5वटा कुरा भयो। अर्को कुरा, मेजर कुरा के छ भन्नुहुन्छ भने हामी र भारत र चिनको बिचमा छौँ नि। चिन अहिले विश्वको सबैभन्दा ठुलो औद्योगिक रूपमा अगाडि भएको छ। चिनले भेन्टिलेटर नदिकिन, आइसियु नदिकिन त अमेरिका चलेन नि त। उसले वुहाईमा तपाईँलाई औषधि बनाउने कारखाना नभइकन संसारमा औषधिको अभाव भयो कि भएन? अहिले त्यहाँ कोरोना लाग्दा भयो नि। हामी अहिले नेपालीलाई 10 लाखभन्दा बढी युवाहरूलाई त चाइनिज ल्याङ्ग्वेज सिकाएर रोजगारी दिन सक्छौँ। 1 लाख जापानी, जर्मनी 1-1 लाख गरायौँ भने हामी 30-20 लाख त हामी युवा युवतीलाई ल्याङ्ग्वेजको आधारमा महिनाको 2 लाख 3 लाख खाली गराउन सक्छौँ। यो देशमा न सोच छ, न चिन्तन छ, परिवारसित बाँडिएको छ, गुडसित बाँडिएको छ, उपगुडसित बाँडिएको छ, अनावश्यक द्वन्द्वमा बाँडिएको छ। त्यसले गर्दा यसलाई अन्त गरेर हामी भोलि विश्वको अत्यन्त सुन्दर र राम्रो देश बनाउने हाम्रो यो सपना छ। जस्तो मैले अघि एउटा सोध्न बिर्सेको एउटा प्रसङ्ग जोडिहाल्नु तपाईँले। अहिले जसरी सरकार र सत्तारूढ दलमा जुन किसिमको विवाद देखिरहेछ नि, त्यो विवाद र त्यो अहिले जसरी सरकार चलिरहेछ, ओलीजीले जसरी चलाइरहनु भएको छ, त्योबाट चन्द्र भण्डारी, नेपाली काङ्ग्रेसको कुरा गर्नुभयो, चन्द्र भण्डारी सन्तुष्ट छ? यो विषयमा केही टिप्पणी गर्न चाहनुहुन्छ? हेर्नु, सरकार राम्ररी चल्न सकेन। यति बेला यो देशमा नयाँ योजनाहरू सुरु हुनु पर्थ्यो, जनताका निम्ति, जनताको समृद्धिको निम्ति। एक, यति बेला केही मानिसहरू जेलमा हुनु पर्थ्यो जसले नेपाललाई सीमित परिवारको निम्ति 3 करोड नेपालीलाई गरिब बनाएका थिए। सीमित नेपालीहरूको केही स्वार्थका निम्ति दाङको बस्तीमा सिमेन्ट फ्याक्ट्री राख्ने, 9 तलको बस्तीमा सिमेन्ट फ्याक्ट्रीहरू राख्ने, जहाँ पाई पहाड खन्ने, डोजर किनेर खन्नेहरू र अरबौँ लिएर विकास निर्माणलाई अस्तव्यस्त बनाउनेहरू, यी सबै जेल हुनु पर्थ्यो। केही नेताहरू जेल हुनु पर्थ्यो। प्रधानमन्त्रीले भ्रष्टमाथि भ्रष्ट थपिदिनु भयो। यसलाई केही पनि गर्नु भएन। यसमा म सरकारसित असन्तुष्टि छु। तर मेरो भविष्यका निम्ति, मेरो सन्ततिको निम्ति लिपुले कालापानी जोडिएर नक्सा आएको छ।
यसमा म खुसी छु। चाइनासित भारतको थ्रेड चुनौतीहरूको सामना गर्नका निम्ति चाइनासित पारमाणु सन्धि भएको छ, त्यसमा पनि म खुसी छु। तर यो करप्सन भ्रष्टहरूको देश अहिले जो लोकतन्त्र लुटतन्त्रको निम्ति परिणत भएको छ, लुटतन्त्रका राजा नेताहरू बनिरहेका छन्, यसलाई कारबाही हुन पर्थ्यो। आफूदेखि अरूलाई यसमा म टोटल्ली असन्तुष्ट छु। तपाईँले भनेको भर्खरै भनेको त्यो कुरामा चाहिँ अब प्रधानज्यूबाट आशा गर्ने ठाउँ अब अझै छ कि अब सिद्धिसक्यो? अब यसको लगभग अन्त भयो, सिद्धियो। कस्तो देख्नुहुन्छ नेपालको भविष्य अझ काङ्ग्रेससँग जोडेर हेर्दाखेरि अबको 5-10 वर्ष चाहिँ नेपालको भविष्य खासमा कस्तो? नेपालका वर्तमान नेतृत्वहरूसित सोच पनि छैन, चिन्तन पनि छैन, त्याग पनि छैन। उनीहरूले आफ्नो इतिहासको पनि सम्मान गरेनन्। आफैले आफैलाई धोका दिएका नेताहरूबाट भोलिको नेपालको उज्यालो भविष्यको म कल्पना गर्न सक्दिनँ। मलाई चाहिँ बोलाउनु भयो, केही कुरा राख्न दिनुभयो, तपाईँहरूलाई पनि, तपाईँको परिवारलाई पनि। हस्, धेरै धेरै